Hello friends, welcome to my channel. It's me Ganesh Thami. I'm going to explain the poem The Unknown Citizen written by W.H. Auden. W.H. Auden Anglo-American poet, author र playwright हुन् अर्थात् उनी ब्रिटिश ओरिजिनको अमेरिकन पोइट हुन्। उनी 20th सेन्चुरीको मोस्ट इन्फ्लुएन्सियल लिटरेरी फिगर हुन्। उनको फेमस वर्क्सहरू हु इज हु, द अननोन सिटिजन, स्टप अल द क्लक्स, अटम सङ, लुलेबी, नाइट मेल, इन मेमोरी अफ W.B. येट्स इत्यादि हुन्। द अननोन सिटिजन भन्ने कविता 1939 मा लेखिएको थियो। जब कवि ब्रिटेनबाट अमेरिका बसाइछ अरे त्यसको केही छोटो समयमै लेखिएको थियो। यो एउटा स्याटाइरिकल इलेजी हो। यसमा स्याटायर व्यङ्ग्य गरिएको छ र इलेजी हो। इलेजी भनेको मर्निङ सङ, समबडीज डेथ, कोही मरेको छ र त्यसको मृत्युको शोकमा लेखिएको कविता हो। दुईटै गुणहरू यसमा छ र यो एउटै स्ट्यान्जामा, सिङ्गल स्ट्यान्जामा जम्मा 29 लाइन्स छ, 29 वटा लाइन। अनि यसको सुरुमा एन इपिटाफ एट द बिगिनिङ भनेको छ। इपिटाफ भनेको कुनै व्यक्तिको लास गाडिएको ठाउँमा, मृत शरीर गाडिएको ठाउँमा त्यो चिहानमाथि लेखिएको जन्म मृत्यु विभिन्न कुराहरू लेखिएको हुन्छ, उसको बारेमा त्यो लेखिएको छ यसको सुरुमा। र यसको थिमहरू गभर्मेन्ट सर्भिलियन्स भनेको निगरानी, सरकारले गर्ने जनताहरूमाथि गर्ने निगरानी, कन्ट्रोल, अनि अपरेसन भनेको दमनको बारेमा यसमा थिम छ। अब म यसलाई लाइन बाई लाइन नेपालीमा एक्सप्लेन गर्न गइरहेको छु। द अननोन सिटिजन बाई W.H. औडेन। सुरुमा यो पोइमको सुरुमा इपिटाफ दिएको छ। इपिटाफ भनेको कुनै व्यक्तिको जिहानमाथि लेखिएको चिज अथवा उसको प्रशंसामा, प्रेजमा लेखिएको चिजलाई इपिटाफ भनिन्छ। यहाँ इपिटाफ छ 2JS 07M378 दिस मार्बल मोनुमेन्ट इज इरेक्टेड बाई द स्टेट। यहाँ त्यो अननोन सिटिजन, अज्ञात एउटा नागरिक मरेपछि राज्यले उसको नाममा ठड्याएको एउटा मोनुमेन्ट अर्थात् उसको चिहानमाथि ठड्याएको एउटा मोनुमेन्ट, एउटा स्मारक छ, त्यसमा यो चिज लेखिएको छ। यो राज्यले ठड्याएको हो भनेर पनि लेखिएको छ। हि वाज फाउन्ड बाई द ब्युरो अफ स्ट्याटिस्टिक। ब्युरो अफ स्ट्याटिस्टिक भनेको तथ्याङ्क विभाग। ऊ तथ्याङ्क विभागद्वारा पत्ता लगाइएको, भेटाइएको एउटा व्यक्ति थियो। टु बी वान अगेन्स्ट हुम देयर वाज नो अफिसियल कम्प्लेन्ट। ऊ तथ्याङ्क विभागद्वारा भेटाइएको एउटा व्यक्ति थियो जसको विरुद्धमा अफिसियल कम्प्लेन, उसको बारेमा कुनै कम्प्लेन थिएन, गुनासो थिएन, शिकायत थिएन, उसको बारेमा कुनै मुद्दा मामिला परेको थिएन। यसको मतलब ऊ राम्रो मान्छे थियो। अड्डा अदालतहरूमा उसको बारेमा कुनै पनि मुद्दा मामिला परेको थिएन। एन्ड अल द रिपोर्ट्स अन हिज कन्डक्ट अग्री। र उसको व्यवहारको बारेमा, कन्डक्ट भनेको यहाँ व्यवहार, उसको व्यवहारसँग सम्बन्धित सम्पूर्ण रिपोर्टहरूले, कागजातहरूले के जनाउँछन् त, के अग्री हुन्छन्, के भन्छन् त भने द्याट इन द मोडर्न सेन्स अफ एन ओल्ड फेसन वर्ड हि वाज अ सेन्ट। यदि पुरानो वर्डमा, ओल्ड फेसन, पुरानो वर्ड प्रयोग गरेर भन्नुपर्दा हि वाज अ सेन्ट, ऊ चाहिँ के थियो भनेको मोडर्न टाइमको सेन्ट अथवा साधु। साधु भनेको पहिलेको समयमा धर्मको खोजीमा, भगवानको खोजीमा हिँड्ने मान्छे थिए भने अहिले उसको जुन कन्डक्ट, चरित्र, उसको व्यवहार राम्रो थियो। त्यसैले आधुनिक शब्दमा भन्नुपर्दा ऊ के थियो त भने एउटा सेन्ट थियो, ऊ साधु थियो, आधुनिक समयको साधु थियो, ऊ राम्रो मान्छे थियो। फर इन एभ्रिथिङ ही सर्भड द ग्रेटर कम्युनिटी। उसले जे काम गर्थ्यो त्यसमा उसले समाजको भलाइ, हि वर्कड फर द सोसियल वेलफेयर भन्न खोजेको, वेलफेयर अफ द सोसाइटीको लागि उसले काम गर्थ्यो। ग्रेटर कम्युनिटी भन्न खोजेको यहाँ सोसाइटीको लागि उसले सेवा गर्थ्यो। जे काम गर्थ्यो, इन एभ्रिथिङ, उसले जे काम गरे पनि समाजको सेवाको लागि, भलाइको लागि गर्थ्यो। एक्सेप्ट फर द वार टिल द डे हि रिटायर्ड। युद्धको समयमा बाहेक र ऊ आफ्नो कामबाट रिटायर नहुन्जेलसम्म हि वर्कड इन अ फ्याक्ट्री एन्ड नेभर गट फायर्ड। ऊ युद्धको समयमा बाहेक र रिटायर नभएसम्म त्यो जीवनभरि उसले के गर्यो, एउटा कम्पनीमा काम गर्यो। हि वर्कड फर द फ्याक्ट्री, उसले एउटा फ्याक्ट्रीको लागि काम गर्यो। एन्ड नेभर गट फायर्ड। फायर्ड भनेको जागिरबाट निकाला हुनु, तर ऊ के भयो भने हि नेभर गट फायर्ड, उसलाई जागिरबाट कहिल्यै पनि निकालिएको थिएन। मिन्स ऊ राम्रो मान्छे थियो। बट सेटिस्फाइड हिज इम्प्लोयर्स फज मोटर्स इन्कर्पोरेसन। यो फज मोटर इन्कर्पोरेसन भनेको उसको कम्पनीको नाम हो, काम गर्ने। अनि उसले के गर्यो भने बट सेटिस्फाइड हिज इम्प्लोयर्स भनेको उसका रोजगारदाताहरू, जसले उसलाई रोजगार दिएका थिए, मालिकहरूलाई, कम्पनीको मालिकहरूलाई उसले जहिले पनि के गर्यो, खुसी राख्यो, राम्रो काम गर्यो उसले। एट हि वाजन्ट अ स्क्याब अर अड इन हिज भ्युज। यहाँ स्क्याब भनेको काम छोडेर हडतालमा भाग लिने कामदारलाई भनिन्छ। ऊ कहिल्यै पनि काम छोडेर आन्दोलनमा, हडतालमा भाग लिने, आलोचना गर्ने मान्छे थिएन। ऊ अड पनि थिएन, ऊ अनौठो खालको, अरूभन्दा फरक पनि थिएन उसको भ्युजमा, उसको धारणामा, विचार।
फर हिज युनियन रिपोर्ट्स द्याट हि पेड हिज ड्युज। उसको युनियन रिपोर्ट अनुसार उसले तिर्नुपर्ने पैसा त्यहाँ पनि तिरेको थियो। यहाँ भन्न खोजेको ट्याक्सहरू लोनहरू सबै उसले तिरेको थियो। आवर रिपोर्ट अन हिज युनियन सोज इट वाज साउन्ड। भन्न खोजेको युनियनको रिपोर्ट पनि साउन्ड छ, गुड छ, उसले तिर्नुपर्ने रकम सबैतिर तिरेको छ। एन्ड आवर सोसल साइकोलोजी वर्कर्स फाउन्ड द्याट हि वाज पपुलर विथ हिज मेट्स एन्ड लाइक अ ड्रिङ्क। यहाँ भन्न खोजिएको त्यो अननोन सिटिजन एउटा सोसिएबल पर्सन थियो। ऊ साथीहरूसँग घुलमिल हुन्थ्यो, साथीहरूमा पपुलर थियो, अनि उसको साथीहरू मेट्स साथीहरूसँग ऊ के गर्न चाहन्थ्यो भने लाइक अ ड्रिङ्क, ऊ साथीहरूसँगै पिउन रमाउन पनि रुचाउँथ्यो। भन्न खोजेको सोसियल्ली हि वाज अ गुड पर्सन। द प्रेस आर कन्भिन्स्ड द्याट हि बट अ पेपर एभ्री डे। उसले हरेक दिन एउटा पत्रिका न्युज पेपर पत्रिका पढ्ने गर्थ्यो। ऊ त्यो पत्रिकाको दैनिक ग्राहक पनि थियो। त्यो मिडियाहरूलाई पत्रिकाहरूलाई थाहा छ। पोलिसिज टेकन आउट इन हिज नेम प्रुभ द्याट हि वाज फुल्ली इन्स्योर्ड। पोलिसिज भन्नाले यहाँ बिमाको पोलिसी भन्न खोजेको उसले बिमा गरेको थियो र उसले बिमाको तिर्नुपर्ने सम्पूर्ण किस्ताहरू इन्स्टलमेन्टहरू पनि तिरेको थियो र उसले सम्पूर्ण चिजको घर गाडी जीवन आफ्नो सबैको बिमा गरेको थियो। एन्ड हिज हेल्थ कार्ड सोज हि वाज वान्स इन हस्पिटल बट लेफ्ट इट क्योर। उसको हेल्थ कार्डले के देखाउँछ भने ऊ एकपटक हस्पिटलमा भर्ना भएको थियो र सन्चो भएपछि मात्रै डिस्चार्ज भएको थियो। बोथ प्रोड्युसर्स रिसर्च एन्ड हाई ग्रेड लिभिङ डिक्लेयर हि वाज फुल्ली सेन्सिबल टु द एडभान्टेजेस अफ द इन्स्टलमेन्ट प्लान। यहाँ प्रोड्युसर रिसर्च र हाई ग्रेड लिभिङ भनेको गभर्मेन्ट फेसिलिटी हो। अब त्यो गभर्मेन्ट फेसिलिटीको बारेमा पनि ऊ के थियो भने जानकार थियो, सेन्सिबल थियो। हि न्यू द एडभान्टेजेस अफ द इन्स्टलमेन्ट, यसको बारेमा पनि उसलाई राम्रो ज्ञान थियो। एन्ड हि ह्याड एभ्रिथिङ नेसेसरी टु द मोडर्न म्यान। एउटा आधुनिक समयको मान्छेलाई चाहिने उसँग सबै चिजहरू थियो, आवश्यक चिजहरू थियो। अ फोनोग्राफ, अ रेडियो, अ कार एन्ड अ फ्रिजिडियर। फोनोग्राफ भनेको रेकर्ड प्लेयर हो अथवा क्यासेट प्लेयर, अनि उसँग रेडियो पनि थियो, कार पनि थियो। फ्रिजिडियर भनेको फ्रिज थियो उसँग। आधुनिक मान्छेसँग चाहिने चिजहरू उसँग सबै थियो। आवर रिसर्चर्स इन्टु पब्लिक ओपिनियन आर कन्टेन्ट। पब्लिक ओपिनियनको बारेमा अनुसन्धान गर्ने अनुसन्धानकर्ता जुन सरकारले खटाएका उनीहरू पनि सन्तुष्ट छन्। त्यो व्यक्तिले कहिल्यै पनि सरकारको बारेमा नेगेटिभ कुरा गरेन, उसले कहिले पनि कम्प्लेन गरेन। द्याट हि हेल्ड द प्रोपर ओपिनियन्स फर द टाइम अफ द इयर। उसले वर्षभरिको लागि उसले राम्रै ओपिनियन दिन्थ्यो। ऊ कहिले पनि नेगेटिभ ओपिनियन अथवा धारणा सरकारको बारेमा कहिले पनि उसले पोखेन। वेन देयर वाज पिस हि वाज फर पिस, वेन देयर वाज वार हि वेन्ट। जब देशमा शान्ति हुन्थ्यो ऊ शान्तिको पक्षमा उभिन्थ्यो, जब देशमा युद्ध हुन्थ्यो ऊ लडाइँको लागि पनि तयार हुन्थ्यो। हि वेन्ट टु फाइट भन्न खोजेको। हि वाज म्यारिड एन्ड एडेड 5 चिल्ड्रेन टु द पपुलेसन। ऊ विवाहित थियो र उसले 5वटा सन्तान जन्माएको थियो र जनसङ्ख्यामा उसले 5 जना सन्तान थपेको थियो। विच आवर युजेनिस्ट सेज वाज द राइट नम्बर फर अ प्यारेन्ट अफ हिज जेनेरेसन। यहाँ युजेनिस्ट भनेको सन्तान उत्पादन सम्बन्धी विशेषज्ञ भन्न खोजेको। जनसङ्ख्या सम्बन्धी विशेषज्ञको अनुसार त्यो 5 जना बच्चा जन्माउनु भनेको त्यतिखेरको समयमा, जतिखेर भनेको यो 1939 तिर 1939 सन् एडीतिर यो 5वटा बच्चा जन्माउनु त्यतिखेरको पुस्ताको लागि ठिकै हो, जनसङ्ख्याविद अनुसारको पनि धारणा अनुसार। एन्ड आवर टिचर्स रिपोर्ट द्याट हि नेभर इन्टरफियर्ड विथ देयर एजुकेसन। उसले कहिल्यै पनि आफ्नो बच्चाहरूको शिक्षाको बारेमा हस्तक्षेप गरेन अथवा स्कुलमा गएर कम्प्लेन गर्ने काम गरेन। ऊ शिक्षा प्रणालीसँग पनि सन्तुष्टै देखिन्थ्यो। वाज हि फ्री, वाज हि ह्याप्पी, द क्वेसन इज एब्सर्ड। तर यहाँ एउटा हास्यास्पद क्वेसन त के छ भने दुईवटा रिटोरिकल क्वेसन सोधिएको छ। के त्यो व्यक्ति जो मान्छेले सम्पूर्ण काम नियम कानुन अनुसार गर्यो, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्यो, के त्यो मान्छे स्वतन्त्र थियो त, फ्री थियो त, स्वतन्त्र थियो? अनि के ऊ ह्याप्पी थियो, खुसी थियो यो सम्पूर्ण जिम्मेवारी पुरा गर्दा गर्दै? सम्पूर्ण चिजको रेकर्ड सरकारसँग छ, तर खै त उसको ह्याप्पिनेसको बारेमा रेकर्ड छ? ऊ कति ह्याप्पी थियो, के केही मेजरमेन्ट अथवा नापजाँच भएको छ? सम्पूर्ण कुराको रेकर्ड भए पनि उसको ह्याप्पिनेसको बारेमा र स्वतन्त्रताको बारेमा सरकारसँग कुनै पनि रेकर्ड छैन। ह्याड एनिथिङ बिन रङ वी सुड सर्टेनली ह्याभ हर्ड। यदि उसँग केही समस्या हुन्थ्यो भने पनि हामी पक्कै पनि थाहा पाउँथ्यौँ होला। यहाँ लास्ट लाइनले आइरोनी व्यक्त गरिरहेको छ। आइरोनी भनेको द ग्याप बिट्विन व्हाट इज सेड एन्ड व्हाट इज इन्टेन्डेड। भन्न खोजिएको र भनिएको कुरा बिचको ग्यापलाई भनिन्छ आइरोनी।
यहाँ दुईटा रिटोरिकल क्वेसनको आन्सर पनि यहाँ के भन्न सकिन्छ भने एउटा मोडर्न मान्छे जो आफ्नो रुटिनको आफ्नो कामको सेड्युलको स्लेभ भएको छ, काम गधा जस्तै काम गर्नु परेको छ, त्यस्तो मान्छे ह्याप्पी कहाँ हुन सक्छ। ऊ फ्री पनि त छैन नि, जताततै जिम्मेवारीको भारी छ अनि जताततै किस्ता तिर्नु छ, पैसा तिर्नु छ, सबै कुराको हिसाब किताब गभर्नमेन्टले राखेको छ। त्यसैले यहाँ गभर्नमेन्ट अपरेसन पनि देखाएको छ।